माइती नेपालको अध्यक्ष अनुराधा कोइराला उहाँ गुरुङ चेली हो, गुरुङ हो। त उहाँ अहिले नेपाली काङ्ग्रेसको तर्फबाट सम्भवतः प्रदेश सभाको सदस्य पनि हुनुहुन्छ, शाही कालमा मन्त्री पनि हुनुभयो। उहाँ आफै अङ्गीकृत नागरिक हो। म अनुराधा कोइराला नेपाल आएपछि, लन्डनबाट नेपाल आएपछि 1-to-1 कुरा गर्ने पक्षमा छु। उहाँ अङ्गीकृत नागरिक हो, उहाँ नेपाली चेली हो, तर नेपाली मूलको मात्रै हो, याद गर्नुहोला। उहाँको जन्मस्थल भारत हो। पति पत्नीको बीचमा बेडको रिलेसनलाई लिएर मुद्दा बनाउने माइती नेपालको इन्टेन्सन के हो, यो प्रश्न पनि हामी सोध्न चाहन्छौँ। आफू चाहिँ नाना नौरङका नाठोहरू खेलाउँदै नखर मौली भएर हिँड्ने अनि दुनियाँको घर भान्ने, यिनीहरूलाई कसले अधिकार दियो? सुटुक्क बताएँ भने ती टप 10 मा टप 9 नै डिभोर्सी छन्। तिनीहरूको घर आफैले भाँडेका छन् र ती आफै चरित्रहीन छन्। सन्दीप लामिछाने जस्तो नेपालको तर्फबाट ग्लोबल क्रिकेट स्टारको इमेज बनाएको इन्टरनेसनल क्रिकेटरलाई यो ढङ्गको पेलपाल झेलझाल ठेलठाल किन गरियो? अदालती बयान अनुसार होइन, म जान भ्याउँदिनँ, भोलि मेरो निकै तयारी छ, त्यो भएको हुनाले लगेज ब्यागेजहरू पनि मिलाउनु छ, अलि लामो समयको निम्ति म विदेश जाँदैछु, त्यो भएर आज घुम्न नजाउँ, यतै लाजिमपाट लाइन्सतिर कफी सफी खाउँ भन्दा पनि उनले मानिनन्। पल शाहको हकमा हामीले सुरुदेखि नै भनेको ती ल्याङ्ग्रे टाइपका सुस्त मनस्थितिका वकिलहरू कृपया तपाईँ हटाइदिनुहोस्। शम्भु थापा लगायतका तगडा तगडा क्रिमिनल वकिलहरूलाई अगाडि ल्याउनुहोस्, एडभोकेटहरूलाई अगाडि ल्याउनु भन्दा उहाँहरूको परिवारले कानमा बतास लगाएर उजुरी दिनासाथ उनी नाबालिका भइन् अथवा साबालिका जे भए पनि शरीर बन्धक यो बलात्कार के भनिदिने बित्तिकै त तपाईँको केस लाग्ने रहेछ। कुनै एउटा हाई प्रोफाइल या त धन भएको सेलिब्रेटी करियर भएको मान्छेलाई सिद्ध्याउन त कुनै आइतबारै कोर्नु परेन। आखिर हिलरी क्लिन्टनले घटना त केही न केही घटेको रहेछ, फर्गिभ बट नट फर्गेट, माफ गर्नुहोस् तर नबिर्सिनुहोस् भन्ने सिद्धान्तको आधारमा आफ्नो पतिलाई माफ गरेको हुनाले धन्न उनी 2/3 मेजोरिटीको आधारमा सिनेटरहरूले उनलाई महाभियोग लगाएर निकालेनन्। स्वागत छ सर कार्यक्रममा। धेरै धेरै धन्यवाद। नमस्ते। के छ अहिलेको माहौल, कस्तो चलिरहेको छ, दिनहरू कसरी बितिरहेछ? दिनहरू ठिकै छन्। आज पनि म हाम्रो आदरणीय नेता राजन भट्टराईज्यू जो काठमाडौँ 4 नम्बर क्षेत्रबाट गगन थापाको राष्ट्रघात र अपराध विरुद्ध लडिरहनु भएको छ, उहाँलाई भारी मतले जिताउनु पर्छ भनेर खटिएको छु। मेरो साथमा कमरेड प्रदीप भट्टराईज्यू पनि हुनुहुन्थ्यो, म पनि छु र हामी थुप्रै साथीहरू अहिले देश जनता विकास समृद्धिको पक्षमा सम्माननीय पूर्व प्रधानमन्त्री सदय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू जो विश्व राजनेताको स्ट्याटसमा हुनुहुन्छ, उहाँको नेतृत्वमा नेकपा एमालेको बहुमतको सरकार बनाउनको निम्ति र भावी प्रधानमन्त्रीको रूपमा उहाँलाई घोषणा गरेका छौँ र शानदार जितको नतिजा निकाल्नको निम्ति हामी अगाडि बढिरहेका छौँ। त्यति मात्रै होइन, तपाईँले देखिरहनु भएको छ दुनियाँभरिका कुख्यात प्रतिक्रियावादी शक्तिहरूले पनि कुनै दम चल्नेवाला छैन भन्दै हामीले भनेको ठाउँ भनेको आदरणीय पार्टीका वरिष्ठ उपाध्यक्ष कमरेड विष्णु आदरणीय पार्टीका उपाध्यक्ष कमरेड विष्णु पौडेलको क्षेत्र हो। त्यो क्षेत्रमा तपाईँले देखिरहनु भएको छ लगभग उहाँलाई वाक ओभर दिएको अवस्था छ। अहिले फेरि केही मिडियाहरूले प्रोपोगन्डा गरिरहेका छन् र काङ्ग्रेसको खारेज भइसकेको उम्मेदवारी चिहानबाट बिउताउने, अदालत मार्फत कोमाबाट बिउताउने, चिहानबाट बिउताउने कोसिस गरिरहेका छन्, तर त्यो सायद सफल नहोला। अब एउटा हिसाबले मैले तपाईँलाई भन्नुपर्दा विष्णु पौडेलज्यूले विकास र समृद्धिको पक्षमा जसरी दरो खरो काम गर्नुभएको छ, उहाँ कुशल सङ्गठक हुनुहुन्छ, जनताको आँखाको नानी जस्तो हुनुहुन्छ। जस्तो कि म तपाईँलाई उदाहरणको रूपमा दिन चाहन्छु, गोकुल बास्कोटाज्यू, खगराज अधिकारीज्यू जस्ता जिउँदा जाग्दा उम्मेदवारहरू मेरै क्षेत्र नम्बर 3 का उम्मेदवारहरू पनि सशक्त रूपमा लागिरहनु भएको छ। विकास र समृद्धिको वाहकको रूपमा उहाँहरूलाई जिताउनु र सिङ्गो नेकपा एमालेलाई बहुमतमा पुर्याउनु हाम्रो दायित्व हो। अब बाँकी त अब सन्दीप लामिछाने भाइको हिजो जुन ढङ्गको एउटा प्रदर्शन भयो उहाँको पक्षमा भन्दा पनि जो नाबालिका भनिएकी ती उजुरीकर्ता किशोरी, तपाईँलाई सम्झना दिउँ, उनलाई आइएनजिओ को फन्डिङमा चलेको एनजिओ माइती नेपालले आफ्नो कब्जामा राख्नुपर्ने कारण के रहेछ भन्ने विषय बुझ्न पनि हामी गएका थियौँ। यिनै सवाल हो। अब चुनावी माहौल पनि छ, अब नेपाली समाजमा चाहिँ जस्तोसुकै स्क्यान्डल आए पनि पुण्य गौतमजी चाहिँ सबैभन्दा अगाडि आएर आवाज उठाउनुहुन्छ, यसको कारण चाहिँ के हो सर? जसरी तपाईँहरू आउनुभयो पुण्य गौतम खोज्दै, पुण्य गौतम क्यामेरा खोज्दै जाने भन्दा नि क्यामेराले आफ्नो आवश्यकताले पुण्य गौतमको अनुहारलाई कैद गर्ने हो। त्यस कारणले गर्दाखेरि
समसामयिक विषयमा पुण्य गौतमका आवाजहरू सान्दर्भिक छन् भन्ने तपाईँहरूले ठहर गरिसकेपछि तपाईँहरू आउनुभएको छ। आइसकेपछि म नाकमुख लुकाउँदिनँ र स्पष्ट वक्ता हुँ। मनमा जे लागेको छ म स्पष्ट रूपमा आफ्ना विचार र भावनाहरू दृढतापूर्वक प्रस्तुत गर्छु। अब हिजो सन्दीप लामिछानेको केसमा पनि नाबालिकालाई बन्धक बनाएर राखेको कुरा उठाउन पनि तपाईँहरूले निवेदन दिन चाहिँ त्यहाँ जानुभएको थियो। सुरुमा जाने क्रममा चाहिँ त्यहाँ प्रहरीद्वारा चाहिँ रोकटोक गरिएको थियो। अब तपाईँहरू चाहिँ त्यहाँ गएर के कस्तो कुराहरू गर्नुभयो त्यो बारेमा चाहिँ हामीले बताइदिनुहोस्। यस्तो हो, सन्दीप लामिछानेको विषयमा कसैलाई सन्देह भ्रम छैन। हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले पनि नेपालीले चान्स पायो भने गर्छ। सन्दीप लामिछानेले अन्तर्राष्ट्रिय स्तरमा क्रिकेटका डल्ला फ्याँकेर चमत्कार गरेको छ भनेर उहाँले बोल्नु भएको छ। त्यति मात्रै होइन, नरेन्द्र दामोदर दास मोदी जो भारतीय प्रधानमन्त्री हुनुहुन्छ उहाँको मुखारविन्दबाट कसैको पनि नेपालीको प्रशंसा तपाईँले सुन्नुभएको छैन। तर सन्दीप लामिछानेको हकमा उहाँले के भन्नुभएको थियो? नेपालका एक क्रिकेटर सन्दीप लामिछाने ने आईपीएल पर तहल्का मच्चाकर रख दिया है भनेर भन्नुभएको छ। भन्ने बित्तिकै यो क्रिकेट फुटबल जस्ता खेलहरू फेरि वान म्यान आर्मी टाइपले असाधारण प्रतिभाले असाधारण प्लेयरले त्यसलाई विजयको मन्जिल चुमाउने हो र भोलि नेपालले सन्दीप लामिछाने कप्तान रहेको राष्ट्रिय टिमबाट वर्ल्ड कप क्रिकेटको ट्रफी चुम्ला भनेर दक्षिण एकदम अतालियो। भारतीय पक्षमा अफरातफरी भयो र मैले पाएको सूचना अनुसार भारतमा मन्त्री भइसकेको एकजना महोदय र केही गद्दारहरूलाई बोलाएर उनीहरूले मिटिङ गरे कसरी यो उडिरहेको पंक्षीको पखेटा काट्ने, कसरी यिनलाई नयाँ इमरान खान हुन नदिने। जबकि तपाईँलाई थाहा छ, चाहे महेन्द्र सिंह धोनीको कुरा गर्नुहोस्, चाहे सचिन तेन्दुलकरको कुरा गर्नुहोस्, फुटबलमा लियोनल मेस्सीले कमाल गरेको कारण अर्जेन्टाइनाले कत्रो सफलता हासिल गरेको छ। यो विषयमा मैले भन्नु पर्दैन, यु नो भेरी वेल अन्डरस्टुड हुनुहुन्छ। त्यसै गरी क्रिस्टियानो रोनाल्डोको कारण पोर्चुगलको हैसियत स्टाटस कति माथि छ। हिजो पेलेले अथवा रोमारियो म्याराडोनाहरूले आफ्नो देशलाई कुन उचाइमा पुर्याए। भोलि सन्दीप लामिछाने जस्तो असाधारण क्रिकेटरको बलमा नेपालको राष्ट्रिय टिमले क्रिकेट वर्ल्ड कपको ट्रफी चुम्यो भने हामी कहीँ कतैका हुँदैनौँ, मुख देखाउन लायक रहँदैनौँ। चौरको दुबो दाँतले टिप्नु पर्ने अवस्थामा पुग्छौँ, नाक रगड्नु पर्ने, घुँडा टेक्नु पर्ने अवस्थामा पुग्ने हुनाले यो नेपाल र नेपालीलाई कुनै पनि हालतमा इन्टरनेसनल खेलमा हावी हुन नदिने योजना उनीहरूले बनाएको भन्ने गुप्त सूचना मलाई छ। तपाईँलाई एउटा उदाहरण दिन्छु, यो विदेशीको तलुवा चाट्ने, विदेशी सीता खाएर उनीहरूकै गीता गाउने यो भ्रष्ट अपराधी सरकारले सन्दीप लामिछाने जस्तो इन्टरनेसनल ग्लोबल क्रिकेटरको हातमा हतकडी लगाउने आदेश दियो। म नेपाल प्रहरीको इज्जत गर्छु, सम्मान गर्छु, सत्य सेवा सुरक्षणमको मन्त्र जपेर देशभक्त बर्दिवालको भूमिका निर्वाह गर्ने नेपाल प्रहरीको यसमा कुनै दोष छैन। सरकारको आदेश पालक हो बाबा। नेपाल प्रहरीलाई हतकडी लगा भन्यो, लगाइदियो। तपाईँलाई अर्को कुरो म भन्न चाहन्छु, गृह मन्त्रालयको दबावमा किन सन्दीप लामिछानेमाथि डिफ्युजन नोटिस जारी भयो, किन रेड नोटिस जारी भयो? रेड कर्नर नोटिस जारी भइसकेपछि 195 वटा देशका पुलिसहरू सम्मिलित त्यो एउटा सङ्गठन छ इन्टरपोल हो। त्यो इन्टरपोलले करापझ्याप बनाउँछ, तपाईँलाई थाहा छ। र मोहम्मद अफ्ताब आलम जस्तो जिउँदै नेपाली काङ्ग्रेसको जो मन्त्री पनि भएका थिए, इटा भट्टामा मान्छे पोली हत्या गर्ने हत्यारालाई पञ्चखत माफी जस्तो हतकडी नलगाउने। अनि सन्दीप लामिछाने जस्तो नेपालको तर्फबाट ग्लोबल क्रिकेट स्टारको इमेज बनाएको इन्टरनेसनल क्रिकेटरलाई यो ढङ्गको पेलपाल झेलझाल ठेलठाल किन गरियो? यो सरकारसँग कुनै जवाब छ? किन गरियो भने यो सरकार विदेशीको इसारामा काम गर्छ। विदेशीहरूले आदेश दिए, त्यही आदेश यो सरकारका यी अपराधीहरूले तामेल गरेका हुन्। र अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु, त्यही भएर सन्दीप लामिछानेलाई माया गर्नेहरूले पनि नेकपा एमालेमा मतदान गर्नु अनिवार्य छ। मेरो आफ्नो ओपिनियन तपाईँलाई भन्दैछु। र अर्को कुरो मैले तपाईँलाई भनौँ, सन्दीप लामिछानेले अदालतमा श्रीमान न्यायाधीशज्यू अगाडि के बयान दिए मैले भनिरहनु पर्दैन। अहिले कन्ट्रोभर्सी पनि आइरहेको छ। 2 वटा डेट अफ बर्थ युक्त बर्थ सर्टिफिकेट यानि कि जन्म दर्ता रहेको भनेर सन्दीपका वकिलहरूले पनि बताइरहेका छन्। अब त्यसलाई पुष्टि गर्नु पर्यो वकिलहरूले। यदि त्यस्तो हो भने जाली जेली कृत्य रकमी काइते तरिकाले 2 वटा डेट अफ बर्थ युक्त जन्म दर्ता खबरदार बनाउन पाइँदैन। 2 वटा नागरिकता लिनु त झन् ठुलो अपराध हो।
र सन्दीप लामिछानेले भने अनुसार उनी भोलिपल्ट भदौ 6 गते 11 बजेको फ्लाइटमा केन्या जाँदै थिए र केन्या जानु अगाडि अघिल्लो दिन भदौ 5 गते ती किशोरी उजुरी कर्ताले उनलाई के भनिछन् भने घुम्न जाउँ न भक्तपुरतिर जाउँ यसो चिया कफी खाउँ भन्दा सन्दीप लामिछानेले दिएको अदालती बयान अनुसार होइन म जान भ्याउँदिनँ भोलि मेरो निकै तयारी छ त्यो भएको हुनाले लगेज ब्यागेजहरू पनि मिलाउनु छ अलि लामो समयको निम्ति म विदेश जाँदैछु त्यो भएर आज घुम्न नजाउँ यतै लाजिमपाट लाइन्चरतिर कफी सफी खाउँ भन्दा पनि उनले मानिनन् मरिहत्ते गरिन् जानै पर्छ भनिन् जिद्दी गरिन् त्यसपछि सन्दीप लामिछानेले एउटा फ्यानको वचन काट्न सकेनन् सुरुमा यिनीहरू भक्तपुर घुम्न गए त्यसपछि नगरकोट र सन्दीप लामिछानेले भनिरहेका रहेछन् तिम्रो होस्टल बन्द हुनसक्छ छिटोभन्दा छिटो जानुपर्छ भन्दा पनि उनले होइन के हतार र तपाईँको गाडी छ बकैदा जाउँला भनेर त्यस ढङ्गले रिङ्गरिङ गरेको र अन्ततगत्वा सन्दीप लामिछानेलाई उनले होइन कुनै होटलमै बसौँ भनिसकेपछि अब होटल फेरि अब उनको त त्यो संयुक्त प्रशिक्षण चलिरहेको थियो बन्द शिविर चलिरहेको थियो र त्यही होटलको कुनै कमन रुममा तिमी बस लेडिजहरू भएको ठाउँमा भन्दा उनले मानिनन् भन्ने कुरो सन्दीपले भनेर सन्दीपले बताए अनुसार ती अहिले आफूलाई 18 वर्षभन्दा मुनि 17 वर्ष अराउन्डको उमेर बताउने ती किशोरीले त्यतिखेर म 19 वर्षको भएँ भनेर भनेकी थिइन् भाइ एउटा कुरा ख्याल गर्नु होला सन्दीप लामिछाने भनेको लडतरो मान्छे होइन जसरी म्याच फिक्सिङबाट नेपालको फुटबल क्षेत्रलाई धाराशायी बनाइयो सन्दीप लामिछानेलाई गिरफ्तार गरेर नेपालको क्रिकेट क्षेत्रलाई तबाह बनाउने खतरनाक अन्तर्राष्ट्रिय खेलको साजिसको उनी शिकार भएका छन् त्यस कारणले गर्दाखेरि अब दुईटा कुरा हो नेपालको मुलुकी ऐन अपराध संहिता 2075 ले व्यवस्था गरे अनुसार यदि सन्दीप लामिछाने कोठामा भाइटिका लगाउने सल्लाह गरेर बसेको कुरा प्रमाणित भएन भने अथवा केही करणी सरणी आदि इत्यादि भन्छन् नि आजकल सहमति भए पनि करणी करार हुन्छ त्यस्तो केही भएको छ भने अब हाइमन्ड वेब्सरको रिपोर्ट पनि आउला अरू पनि होला अब हामीले राम राम भन्न सक्यौँ बचाउन सकेनौँ दुईटा कुरा हो एउटा उनका वकिलहरूले तगडा तगडा सन्दीपका वकिलहरूले भोलि कुनै शारीरिक सम्बन्ध भएको छैन उनी नाबालिका होइनन् भन्ने प्रमाणित गर्यो भने सन्दीप लामिछाने बाइज्जत छुटेर आउनेछन् र शिकारी खुदिया शिकार उगायो भने जस्तो सन्दीपलाई फसाउनेहरू उल्टै त्यही खाडलमा जाकिनेछन् उनले नै मुद्दा हाल्नेछन् अब मलाई जहाँसम्म लाग्छ श्रीमान न्यायाधीशज्यूले न्यायको मन्दिर रूपी अदालतमा बसेर धेरै कुराहरूको जजमेन्ट गर्नुभएको छ र अदालतमा जहिले पनि स्ट्रङ वकिलको आधारमा बहस गरिन्छ पल शाहको हकमा हामीले सुरुदेखि नै भनेको ती ल्याङ्ग्रे टाइपका सुस्त मनस्थितिका वकिलहरू कृपया तपाईँ हटाइदिनुहोस् शम्भु थापा लगायतका तगडा तगडा क्रिमिनल वकिलहरूलाई अगाडि ल्याउनुहोस् एडभोकेटहरूलाई अगाडि ल्याउनु भन्दा उहाँहरूको परिवारले कानमा बतास लगाएर परिणामस्वरूप अहिले उहाँहरूले रगतको आँसु चुहाइरहनु भएको छ मलाई जहाँसम्म लाग्छ सन्दीप लामिछाने युनाइटेड स्टेट्स अफ अमेरिकाको फ्लोरिडाबाट नेपालमा फर्किँदाखेरि उनले जब असोज 20 गते उनी नेपालको एयरपोर्ट आए उनले एउटा राम्रो वकिलहरूको सेट तयार गरिसकेका थिए फलत अहिले तपाईँले देखिरहनु भएको छ राम्रो छ वकालत भइरहेको छ सन्दीपलाई अब 1 गते फेरि अदालत पेश गरिन्छ र श्रीमान न्यायाधीशज्यूले के गर्नुहुन्छ अनुसन्धान टुङ्ग्याएर धरोटी खोल्नुहुन्छ कि अथवा यो नाबालिका नै प्रमाणित भएर भोलि पल्कै जस्तो पूर्वपक्ष भई उनी जेल जानुपर्ने हो कि त्यो अवस्था हेर्न बाँकी छ तर मलाई के लाग्छ कता कता भने सन्दीप लामिछानेलाई धाराशायी बनाउनको निम्ति चेष्टा गरिएको छ र अदालतले यो कुरा बुझ्नुपर्छ बुझ्छ अब तथ्य र प्रमाणले सन्दीप वास्तवमै उनी 18 वर्षभन्दा मुनि भएको प्रमाणित भएमा वा सन्दीप लामिछाने 18 वर्षभन्दा मुनिको अब नेपालको कानुनले नाबालिका भन्छन् त यो अन्धो कानुन छ हाम्रो शास्त्र विधि विधान परम्परा अनुसार यहाँ त 16 वर्ष वैश्य भन्ने गीतै बन्थ्यो पहिला होइन 16 वर्षभन्दा मुनिलाई चाहिँ नाबालिका भनौँ भनेको हो हामीले तपाईँलाई म एउटा प्रश्न सोध्न चाहन्छु यो कानुन बनाउने कानुनचीहरूलाई तपाईँ प्रश्न गर्नुहोस् मन्त्री महोदयलाई प्रश्न गर्नुहोस् प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रश्न गर्नुहोस् कुनै पनि किशोरीले भोलि हृदय कराउँदै शेरबहादुरले मलाई यसो गर्यो भनेर यो प्रधानमन्त्री विरुद्ध एलिगेसन लगायो भने या केस पर्छ नि त दायाँमा हेर्ने चलन छैन भोलि शेरबहादुरको सन्तानलाई पर्न सक्छ पर्सि कुनै मन्त्रीलाई पर्न सक्छ परि पनि भएको छ कृष्णबहादुर महरा यस्तै केसमा परेर करापज्याप भए उनको पोलिटिकल करियरै नरह्यो बास नबज्यो बाँसुरी टाइपले समाप्त भयो जर्नी डिप भन्ने हलिउडको कलाकारको नियति पनि तपाईँलाई थाहा छ नखाएको विष उनलाई पनि लाग्यो या त के रहेछ भने फेरि उजुरीकर्ताले आएर
उजुरी दिनासाथ उनी नाबालिका भइन् अथवा साबालिका जे भए पनि शरीर बन्धक यो बलात्कार के भनिदिने बित्तिकै त तपाईँको केस लाग्ने रहेछ। अनि अर्को कुरो के छ भने अदालतले एउटा नजिर कायम गरेको छ, सर्वोच्च अदालतले, जस्तो कुनै पनि करणीको चस्पादित गवाह हुँदैन। चस्पादित गवाह नभएकोले पीडित भनिए कि उजुरीकर्ताको बयानलाई नै सबैभन्दा ठुलो प्रमाण मान्ने भन्ने बित्तिकै भोलि गएर एउटा काल्पनिक कहानी सुनाइदिए नि भयो नि त। जस्तो कुनै एउटा हाई प्रोफाइल या त धन भएको सेलिब्रेटी करियर भएको मान्छेलाई सिद्ध्याउन त कुनै आइतबारै कोर्नु परेन। एकछिनको लागि हाम्रो गगन थापाजी चुनाव उठ्दै हुनुहुन्छ, एकछिनको लागि कल्पना गर्नुहोस् कुनै किशोरी आएर लौ गगनले मलाई कुनै होटलमा बोलायो, रिसोर्टमा बोलायो, नाङ्गेजार पार्यो, यो गर्यो ऊ गर्यो भनेर उजुरी हाल्ने बित्तिकै गगन थापा अहिले करार जाप हुन्छन्, सिद्धियो, नरह्यो बास नबज्यो बाँसुरी। त्यस कारणले गर्दाखेरि त्यो घटना घटोस् नघटोस् केही मतलब छैन। 24 दिन गैल भैँस पानीमै, ऊ त जेल पर्नुपर्ने हुन्छ, हिरासत जानुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि मुलुकी ऐन अपराध संहिता 2075 को संशोधन हुनु नितान्त जरुरी छ। र मलाई जहाँसम्म लाग्छ हामीले 16 वर्षलाई नै नाबालिका किटान गर्नुपर्छ, त्यसरी जानुपर्छ। र यो सन्दीप लामिछानेको हकमा मैले भन्नुपर्दा बिचरा उनको बुवा आमाको हालत रुँदा रुँदै आँखा गोलभेडा पाकेको गोलभेडा जस्तो भएको छ। उनीहरूको नौनारी गरेको छ, ओठतालु सुकेको छ। र रेलवे विभागमा काम गर्ने सायद स्याङ्जातिरकै हो सन्दीप लामिछाने, जन्म उहाँको त्यहीँ हो। र उहाँको अहिले पारिवारिक रूपमा पनि ठुलो फ्रस्ट्रेसन छ। सन्दीप आफै पनि लगभग डिप्रेसनको तहमा पुगेका छन्। मैले भेटेँ उनलाई होइन, कागती निबुवा निचोरिए जस्तो पहेलपुर अनुहारमा उनले असफल हाँसो हाँस्ने कोसिस गरेका थिए। र मलाई जहाँसम्म लाग्छ नेपालको एउटा ठुलो क्रिकेटरको यसरी अवसान हुनु भनेको यो राम्रो लक्षण होइन है। राज्यले संरक्षण गर्नुपर्ने दायित्व निर्वाह गर्नुपर्ने व्यक्तिलाई या चोरलाई चौतारी साधुलाई सुली भने जस्तो ज्यान मारा मुद्दा लगाएका मान्छे भट्टाभट सांसद हुँदैछन्। बेचरा हाम्रो सन्दीप लामिछाने भूतो न भविष्यन्ती सोच्दै नसोचेको केसमा फसे। त्यसैले म भन्न चाहन्छु तथ्य र प्रमाण सहित अब सन्दीपका वकिलहरूले यो प्रमाणित गर्नुपर्छ कि सन्दीप लामिछानेले 2079 साल भदौ 5 गतेको त्यो रातको 11 बजेर बिहानको 7:45 बजे भित्रको जुन घटनाक्रम या वर्णन गरिएको छ त्यो बिचमा उनले भाइटिका लगाउने कुरा गरे अथवा दाजुबहिनीको पवित्र नातामा बसे टच पनि गरेको छैन भन्ने कुरा प्रमाणित गरे भने सन्दीप लामिछानेलाई हाँस्दै खेल्दै फुलबाला लगाउँदै खादा लगाउँदै बाहिर मुक्त हुन कुनै इन्द्रेका बाबुचन्द्रले रोक्न सक्दैन। अब त्यो कुराहरू प्रुफ भइसकेर उसलाई बाहिर निकालिसकेपछि पनि फुलमाला लगाइदिए पनि अब अहिले जुन उहाँको इमेज बनिसकेको छ, जुन उहाँलाई अब पुष्टि नै नभइकन बलात्कारीको संज्ञा दिइसकेको छ, अब त्यो त फर्काउन सकिँदैन नि होइन। होइन, एउटा कुरा के हुन्छ भने नि बिल क्लिन्टनलाई पनि मोनिका लेविन्स्की काण्ड लाग्यो नि त। तपाईँलाई थाहा छ अमेरिका त कानुनी राज्यमा चल्छ, यहाँ जस्तो फेक कुराहरू धेरै हाबी हुँदैन पुँजीवादी कन्ट्री भने पनि। आखिर हिलरी क्लिन्टनले घटना त केही न केही घटेको रहेछ, फर्गिभ बट नट फर्गेट, माफ गर्नुहोस् तर नबिर्सिनुहोस् भन्ने सिद्धान्तको आधारमा आफ्नो पतिलाई माफ गरेको हुनाले धन्न उनी 2/3 मेजोरिटीको आधारमा सिनेटरहरूले उनलाई महाभियोग लगाएर निकालेनन्। डोमिनिक स्ट्राउस काहान भन्ने फ्रान्समा राष्ट्रपति हुन हिँडेको अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रमुखलाई पनि यस्तै सेक्स एलिगेसनको कारण उनको पोलिटिकल करियर ध्वस्त भयो। तपाईँलाई थाहा छ यो गम्भीर संवेदनशील कुरा हो। र यहाँ मलाई के लाग्छ भने होला 2 दिन कसैलाई बदनाम गर्न सकिन्छ, चन्द्रमामा दाग लगाउन सकिन्छ, सूर्यमा ग्रहण लगाउन सकिन्छ, जसरी यो 7 सूर्य उदाए जस्तो झलबल्ल उदाएको छ नि, अहिले भर्खर बादल लगाएको थियो, केही फरक पर्छ? सूर्य हो, यो मङ्सिर 4 गते पनि उदाउँछ, सधैँभरि उदाउँछ। त्यसै गरी सन्दीप लामिछाने पनि एउटा भरभराउँदो सूर्य जस्तो यदि निर्धाक छन् भने उनलाई दुनियाँको कुनै पनि 12 हातको टागा कुनै पनि इन्द्रका बाबुचन्द्रले उनीलाई सफाई यदि अदालतले तथ्य र प्रमाणको आधारमा दियो भने उनलाई बदनाम गर्न कसैले पनि सक्दैन। अब नेपाली समाजमा जुन बलात्कारको परिभाषा छ, जुन करणीको परिभाषा छ, त्यहाँ चाहिँ कतिपय मान्छेले अझै पनि भन्नुहुन्छ जबरजस्ती गर्नु भनेको, बलात्कार गर्नु भनेको त जबरजस्ती गर्नु पर्यो, कपडा च्यातिनु पर्यो, कराउनु पर्यो, चिच्याउनु पर्यो भन्नुहुन्छ। तर कानुनको अनुसार चाहिँ फकाइ फुलाइ गरेर पनि एजभन्दा तलको जुन नाबालिगहरूलाई फकाइ फुलाइ गरेर गरेको पनि करणी नै डिफाइन गरिसकेको छ। अब यो नेपाली समाजमा विद्यमान बलात्कारको परिभाषालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? यो शब्दकोश पछ्याउने हो भने बलात्कार भनेको कसैको पनि
दुई पक्षको बिचमा हुने यौनजन्य क्रियाकलापलाई बलात्कारको रूपमा हेरेको छ र अर्को पक्षको सहमति बिना जोर जबरजस्ती आधारमा यौनजन्य क्रियाकलाप गरिन्छ भने त्यो बलात्कार हो। मैले बलात्कार भन्नाले डेनी वा अमरीश पुरी वा हाम्रो सुनिल थापा स्टाइलको फिल्मी बलात्कारलाई सम्झिरहेको छैन होइन, त्यो ढङ्गको परिभाषा गर्न सक्दैन। र एउटा कुरा चाहिँ के जायज हुन्छ भने 16 वर्ष वा त्योभन्दा मुनि चाहिँ सहमतिमै गरे पनि त्यसलाई बलात्कार मान्ने हो कि, किनभने त्योभन्दा कम उमेरको बिचरा ती किशोरीहरूलाई लगाई फकाई अनेक खालका यो चक्लेटहरू दिएर अहिले त तपाईँको नसामा लट्ठ्याउने होइन त्यस खालका विषादीहरू दिएर पनि गरेका छन्। त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ जघन्य अपराध मान्नुपर्छ। तर यो 16 वर्ष एउटा मैले तपाईँलाई भने यो 16 वर्षभन्दा माथि 18 वर्ष, अब म जस्तो मान्छे हुने हो भने त सबै राम्रो हुन्थ्यो नि। आफ्नो पत्नी बाहेक दायाँ बायाँ जाँदै नजानी एक नारी ब्रह्मचारी भयो भने कुनै कानुन पनि चाहिएन, नियम पनि चाहिएन। प्रहरी मित्रहरूले मलाई हेर्दै नहेरै हुन्छ, कुनै मुद्दा पनि लगाउनु पर्दैन, टेन्सन पनि लिनु पर्दैन। तर समाजमा अपराधी भ्रष्ट एमएलओ जान ठिक्क योग्य भएका मान्छेहरू थुप्रो हुने हुनाले यो जेल यो प्रशासन यो कानुन चाहिएको हो। र तर पनि कानुनको लुप होल्स प्रयोग गरेर ठुला बडाहरू उम्किरहेका छन्। यहाँ सानालाई ऐन ठुलालाई चयन, यो मत्स्य न्याय त उहिले चलिरहेको छ। साधुलाई सुविध अनि चोरलाई चौतारीको मत्स्य न्याय पनि अन्त्य हुनुपर्छ भनेर हामीले आवाज बुलन्द गरिरहँदा म एउटा कुरा तपाईँलाई तथ्य र प्रमाणसहित के भन्न चाहन्छु भने यदि सन्दीप लामिछानेको आमापट्टिको वा मामापट्टिको मान्छे मन्त्री प्रधानमन्त्री ठुला बडा भइदिया भयो नि, यो केस कता कताबाट कार्पेट मुनि दबाइन्थ्यो, रफादफा गरिन्थ्यो। सन्दीप लामिछाने एउटा जनताको घर आँगनमा हुर्किएको खेलेको मैले पाएको सूचना अनुसार सन्दीप लामिछानेको होल फ्यामिली कम्युनिस्ट फ्यामिली हो र त्यहाँ पनि केही न केही कन्स्पिरेसी छ। उनीहरू सूर्यमा मतदान गर्ने परिवार होला, यो सरकारले कुनै न कुनै वक्रदृष्टि राख्ला। त्यसकारण हिजो केपी ओलीज्यूले प्रशंसा गरेको हुनाले नि सन्दीपलाई फसाउनुपर्छ भनेर यदि कसैले भन्छ भने त्यो घटिया हो, त्यो अपराधी हो। अब जाँदा जाँदै चाहिँ हिजो जुन शान्तिपूर्ण धरना भनेर माइती नेपालको अगाडि अभियन्ताहरू आएर जुन कार्य गर्नुभयो अनि निवेदन पनि दिनुभएको छ होइन, अब त्यसको चाहिँ अहिलेसम्मको रेस्पोन्स चाहिँ कस्तो आइरहेको छ? अब बन्धक बनाएर राखेको नाबालिगलाई निकाल्ने कुरा छ कि छैन? पहिलो कुरो त अहिले इलेक्सन आएको छ, इलेक्सन प्रोपोगन्डा जस्तो हुन्छ। माइती नेपालको अध्यक्ष अनुराधा कोइराला उहाँ गुरुङ चेली हो, गुरुङ हो, त उहाँ अहिले नेपाली काङ्ग्रेसको तर्फबाट सम्भवतः प्रदेश सभाको सदस्य पनि हुनुहुन्छ, शाही कालमा मन्त्री पनि हुनुभयो। उहाँ आफै अङ्गीकृत नागरिक हो, उहाँको नागरिकता छानबिन गर्नु पर्दैन। एउटा प्योर एन्ड कम्प्लिट मेड इन नेपाल छविको अन्तर्राष्ट्रिय स्तरमा नाम चम्काउने सन्दीप लामिछाने ल ठिक छ, उहाँहरू व्यक्तिगत रूपमा उहाँले एमालेलाई भोट हाल्न सक्नुहुन्छ, कुनै ठुलो कुरो भएन, अथवा उहाँको फ्यामिली कम्युनिस्ट हुन सक्छ। त्यो आधारमा प्रेजुडियस गरिएको बायसनेस गरिएको हो भने यसको पनि हिसाब किताब इतिहासले माग्नेछ, हामी पनि माग्नेछौँ। म अनुराधा कोइराला नेपाल आएपछि लन्डनबाट नेपाल आएपछि 1-to-1 कुरा गर्ने पक्षमा छु। उहाँ अङ्गीकृत नागरिक हो, उहाँ नेपाली चेली हो, तर नेपाली मूलको मात्रै हो, याद गर्नुहोला। उहाँको जन्मस्थल भारत हो। त्यस कारणले गर्दाखेरि माइती नेपाल भनेको अन्तर्राष्ट्रिय डोनेसनमा चलेको र राष्ट्रिय रूपमा एनजिओको स्ट्याटसमा काम गरेको संस्था हो। त्यो कुनै सरकारी निकाय होइन। सरकारी निकाय बाल गृहमा संरक्षण गर्नु एउटा कुरा होला, उहाँको गैर सरकारी संस्था हो। अर्को कुरो मैले तपाईँलाई भनिहालौँ, माइती नेपाल भनेको के? अलपत्रमा परेका वयस्क चेलीहरू जो विवाहित छन् अथवा दिल्ली मुम्बईमा बेचिएका रेड लाइट एरियाबाट उद्धार गरेर ल्याइएका र त्यस्तै उस्तै चेलीहरूलाई उद्धार गर्छ अनि उसले न्यायको पक्षमा एडभोकेसी गर्छ भनेको न हो। तर उहाँहरू फी सहित गर्नुहुन्छ, फोकटिया गर्नुहुन्न। उहाँहरूको अरबौँको एनजिओ छ, धन्दा छ। त्यस कारणले गर्दाखेरि धन्दा भन्नाले अन्यथा नसोच्नु होला, अरबौँको एनजिओ छ नि त उहाँहरूको, उहाँहरूले फोकटिया समाजसेवा गरे होइन। अनि अर्को कुरो, पहिला एउटा ट्र्याक रेकर्ड एन्ड हिस्ट्री बनाएकै हो माइती नेपालले। अहिले चाहिँ म देख्दैछु घरि मेरो श्रीमानले मलाई बलात्कार गर्यो भन्नेलाई संरक्षण गरेर उसलाई वकिल खोजेर समाज भड्काउने काम उहाँहरूले गरिरहनु भएको छ। एउटा कुरा के छ भने पति पत्नीको सम्बन्ध भनेको घरायसी झगडा भने परालको आगो जस्तो हो। अब हुनसक्छ कहिलेकाहीँ डिभोर्स हुनसक्छ, तर पति पत्नीको बिचमा बेडको रिलेसनलाई लिएर मुद्दा बनाउने माइती नेपालको इन्टेन्सन के हो? यो प्रश्न पनि हामी सोध्न चाहन्छौँ र यो विषयमा पनि दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। कानुन नै पूर्वाग्रही छ त यो कानुन संशोधन गर्नु पर्दैन? पति पत्नी बिचको सम्बन्ध काहीँ बलात्कार हुन्छ, वाहियात कुरा गर्ने? यसो भयो भने सोसाइटी भाँडिँदैन? यो पश्चिमा समाज हो, अमेरिकन सोसाइटी हो।
याद गर्नु होला भोलि मिसेल ओबामाले बाराक ओबामालाई म माथि बलात्कार गर्यो भनेर मुद्दा हाल्यो भने के हुन्छ त्यहाँ हाल्दैनन् तर यो देशपछि यस्तै घटिया कुराहरू गरिरहेछन् अब मान्छे अघि तपाईँ आफैले भन्नुभयो कुनै पनि रिलेसनमा चाहिँ अब एउटाको असहमति बिना नै अर्कोले जबरजस्ती गर्छ भने त्यो चाहिँ बलात्कार हो भनेर अघि तपाईँ आफैले भनिरहँदाखेरि त्यो पति पत्नीमा लागु हुँदैन त्यो त हुनु पर्यो नि होइन होइन त्यो हुँदैन पति पत्नीको सवालमा नोकझोक हुन सक्छ अब यो धेरै कुरा गर्यो भने पोर्नोग्राफिकल संसारमा प्रवेश गर्नुपर्ने हुन्छ त्यो हाम्रो दुनियाँ पनि होइन त्यतातिर जानु पनि हुँदैन नजानी गाउँको बाटो सोध्दै हिँड्नु पनि हुँदैन र याद गर्नु होला पति पत्नीको पवित्र रिलेसनलाई नै खलबलाउने गरी सोसाइटी नै भङ्ग गर्ने गरी खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन्छ भोज गर टाइपले आफू चाहिँ नाना नौरङका नाठोहरू खेलाउँदै नखर मौगी भएर हिँड्ने अनि दुनियाँको घर भान्ने यिनीहरूलाई कसले अधिकार दियो म टप 10 महिला अधिकार कर्मीको सूची तपाईँलाई प्रस्तुत गर्न सक्छु जो आफ्नो घर भाँडेर यो समाज बिगार्ने हिँडिरहेका छन् डलरेहरूको अब प्लास्टिक सर्जरी उतार्ने बेला आएको छ यिनीहरूलाई समाजमा यिनीहरूको कालो कर्तुत छरपष्ट पार्ने दिन आएको छ पख्नुहोस् चुनावसम्म धैर्यता गर्नुहोस् त्यसपछि एक एक जन्मकुण्डली फेरिस्त हामी सोसाइटीको बिचमा राख्नेछौँ अब नेपाली समाजको लागि तपाईँले अहिले आएका स्क्यान्डलहरू समसामयिक विषयमा जे जस्ता कुराहरू उठाइरहनु भएको छ अब त्यो चाहिँ उठाइरहनुहोस् चुनावी माहौल छ चुनावमा जसको समर्थनमा हिँडिरहनु भएको छ उहाँको पनि पक्कै विजय हुनेछ हामीसँग जोडिनु ल आशीर्वाद लागोस् तपाईँको 32वटा दाँत होला तपाईँको आशीर्वाद हामीलाई लाग्ला हामी आशा भरोसा विश्वास गर्छौँ अडियन्स चाहिँ यही भन्न चाहन्छु कि अहिले मान्छेको मुड भनेको चुनावी छ त्यस कारणले गर्दाखेरि सही पात्र र सही पार्टी छनौट गर्ने बेला आएको छ नेकपा एमाले एकदमै सलिड विकल्प हो जसले समृद्धि र विकासको परिकल्पना गरेको छ र सबैभन्दा परिपक्व नेता नागरिकता विधेयकमा राष्ट्रवादी अडान लिएर यो देश बचाउने नेकपा एमालेलाई मतदान गरौँ भारी मतले विजय गरौँ यसो गरियो भने अहिले नारी अधिकार कर्मीको ट्याग लगाएर डलरको खेती गर्ने टप 10 मान्छेहरू जसको सूची मैले तपाईँलाई सुटुक्क बताएँ भने ती टप 10 मा टप 9 नै डिभोर्सी छन् तिनीहरूको घर आफैले भाँडेका छन् र ती आफै चरित्रहीन छन् म कुनै दिन तपाईँलाई भनौँला तपाईँको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु नजिकै गरेको तिहार छठको पनि हार्दिक मङ्गलमय शुभकामना धन्यवाद